नमस्ते, म मनोज बोगटी ब्ल्याक एन्ड व्हाइटमा सबैलाई स्वागत गर्छु। चुनाव लड्नु एउटा राजनीतिक कला हो। यसमा हिसाब किताब हुन्छ, क्याल्कुलेसन हुन्छ, स्ट्राटेजी हुन्छ, मनोवैज्ञानिक चलखेल हुन्छ, प्रोपोगन्डा हुन्छ। पैसाको चलखेल त पहिलो शर्त भएको हो। न्यारेटिभ र आश्वासनको रोल पनि ठुलो हुन्छ। यसैले चुनावलाई डिप्लोमेटिक गेम मानिन्छ। हरेक गेमको थ्योरी हुन्छ, रणनीति हुन्छ। पछिल्लो समय चुनावसित जोडिएको शब्द हो रणनीतिकार। भारतमा प्रशान्त किशोरले आइप्याक कम्पनीको नाममा चुनावी रणनीति बनाउँछन्, करोडौँ रुपियाँ लिन्छन् र आफ्नो कस्टमर दललाई जिताउँछन्। चुनावको लागि जित्ने रणनीति बेच्नु नै प्रशान्त किशोरहरूको व्यापार हो। पहाडमा चुनावी रणनीतिकारहरू होलान् जस्तो मलाई लाग्दैन। तर अबको चुनाव रणनीतिपूर्ण लड्नुपर्छ भन्ने चेत भने आजका नेतृत्वमा छ भन्ने लाग्छ। साबितै भइसक्यो, चुनाव भावनाले जित्ने खेल होइन, यो रणनीतिले जित्ने खेल हो। यसपालिको जिटिए चुनावमा पनि भित्र बाहिर दुवै रूपमा दलीय रणनीतिहरू, चलखेलहरू देखा परे। भित्र बाहिर दुवैतिर खेलिएको चलखेलको परिणाम नै हो भागो प्रमुखको जित। अथवा भनौँ, भागो प्रमुखको लागि अन्य दलको रणनीतिले, चलखेलले पनि भरपूर सहयोग पुर्यायो। म तिनै रणनीतिहरूमाथि केही दृष्टिकोणहरू राख्नेछु अथवा केही भोलिका सम्भावनाहरू अथवा चलखेलहरूबारे सङ्केत गर्ने कोसिस गर्नेछु, जसलाई कसैले पनि उति ध्यान दिइरहेका छ जस्तो मलाई लाग्दैन। पहिलो कुरा, जिटिए विरुद्ध गरिएका प्रोपोगन्डाहरूको गरौँ। राजनीतिक सङ्गठन भाजपा र यसका गठबन्धनले जिटिए विरुद्ध प्रोपोगन्डा व्यापक चलायो। त्यो प्रोपोगन्डाको आगोमा अराजनैतिक सङ्गठन मार्फत डाक्टर महेन्द्र लामाहरूले सके जति घिउ थपिराखे अनि फेरि हराए। उनीहरूले स्थापित गरेको न्यारेटिभ थियो नो से टु जिटिए। जिटिए अलरेडी थियो, जो मनोनित र प्रशासकले चलाउँथ्यो। त्यही जिटिए चलाउन निर्वाचित सदस्य चुन्न मात्र चुनाव भएको हो। यो नितान्तै स्वाभाविक कुरा पनि थियो, अथवा हो पनि। जुन व्यवस्था छ त्यसैको चुनाव हुने हो। दिमागमा अलिकति पनि जोर दिएर सोच्यौँ भने बुझिन्छ, चुनावको बेला नो से टु जिटिए भन्नुमा कुनै लजिक थिएन। माटो जाति मुद्दा भनेर हरदम भावुक भइबस्नेहरूलाई म्यानिपुलेट गर्नसम्म मात्र यसको प्रयोग गरिएको थियो अथवा गरिएको बुझियो। नो से टु जिटिए चुनाव भन्नुको पनि कुनै तुक थिएन। जुन व्यवस्था अघिबाटै थियो त्यसैको चुनाव भइरहेको थियो। त्यही चुनावमा अर्थ नबर्थको ताई न तुईको यो नारा किन त? किनभने नो से टु जिटिए भन्नेहरूको एउटै उद्देश्य थियो, गोर्खाल्यान्डप्रति प्रतिबद्ध र गोर्खाल्यान्ड बाहेकै नसोच्ने समूहलाई भड्काउनु। यो समूह भड्काउनु पछिल्तिर एउटै राजनीति लुकेको थियो, साइलेन्ट मेजोरिटी अथवा कन्सियस मेजोरिटीलाई बुथसम्म जानबाट रोक्नु। यदि कन्सियस मेजोरिटीलाई बुथसम्म जानबाट रोकियो भने फाइदा कसलाई हुन्छ त्यो तपाईँहरूले बुझ्नुहुन्छ। न्यारेटिभ त न्यारेटिभ हो। हरेक न्यारेटिभ पछिल्तिर गहिरो कूटनीति हुन्छ, राजनीति हुन्छ, चलखेल हुन्छ। यसपालिको मत दुई खेमामा विभाजित थियो। एउटा क्याडर भोट, अर्को कन्सियस भोट। कन्सियस भोट टुक्रायो भने फाइदा कसलाई हुन्छ त्यो पनि तपाईँहरू राम्रो गरी बुझ्नुहुन्छ। एउटा कुरा बताइहालौँ, डाक्टर महेन्द्र लामाहरूले नो से टु जिटिए को न्यारेटिभ स्थापित गर्नुको पछिल्तिर 2024 को चुनाव छ, जसको लागि लामाहरूले सायद नयाँ पार्टी नै बनाइसकेका छन्। डाक्टर लामाको यो रणनीतिबारे यो विश्लेषणको अन्ततिर म तपाईँहरूलाई सङ्केत गर्नेछु। अजय एडवर्डको हाम्रो पार्टी नितान्तै कलिलो पार्टी हो। यसको सङ्गठन बनिसकेकै छैन अथवा भइसकेकै छैन। यदि साइलेन्ट मेजोरिटी अथवा यो कन्सियस मेजोरिटीलाई टुक्रा टुक्रा नपारिनु हो भने अजय एडवर्डको दखल निकै बलियो बन्न सक्ने सम्भावना थियो। यसैले राजु विष्टको जिटिए चुनाव रोकेरै छोड्छु भन्ने झुटले पनि अजय एडवर्डलाई नै हानि पुर्यायो। मन घिसिङको हाइकोर्टको मुद्दाले पनि अजय एडवर्डलाई नै हानि पुर्यायो। डाक्टर महेन्द्र लामाको नो से टु जिटिएले पनि अजय एडवर्डलाई नै हानि पुर्यायो। विमल गुरुङको लास्ट मोमेन्ट नाटकीय बगावतले हानि नपुर्याउने त कुरै आएन। किन अजय एडवर्डलाई हानि पुर्यायो त?
किनभने अजय एडवर्डको होप भनेकै कन्सियस मेजोरिटी थियो। तर सबै कन्सियस मेजोरिटीले अजय एडवर्डलाई नै मत दिन्छ भन्ने कुनै ग्यारेन्टी थिएन। अनि चुनाव अनुमान आशाको भरमा खेल्ने खेल होइन, क्यालकुलेसन र हिसाब किताबले खेल्ने खेल हो। यस हिसाबले पल्ला चाहिँ अनित थापाकै भारी थियो, किनभने थापासित आफ्नै क्याडर बोर्ड थियो। अजय एडवर्डहरूलाई सबैभन्दा ठुलो धक्का थियो भने निर्दलीय उम्मेदवारहरूको धक्का थियो। पहाडको इतिहासमा यस्तो घटना अहिलेसम्म कतै पनि देखा परेको थिएन कि कुनै नेताले पार्टीबाट रिजाइन गरोस् अनि उम्मेदवार बनोस् र ती उम्मेदवारलाई रिजाइन दिएको पार्टीकै समर्थकहरूले सघाओस्। जिटिएको चुनावमा यो फर्मुला पहिलोपल्ट देखिएको फर्मुला हो कि यो फर्मुला चुनाव उठ्नकै लागि अपनाएको होला त? सधैँको रिजाइनको घटना र जिटिए चुनावको उम्मेदवार बन्न गरिएको रिजाइनमा चाहिँ आकाश पातालको फरक देखा पर्यो। किन यो अचम्म लाग्दो रिजाइन उम्मेदवारहरू एकसाएक आएका हुन्? यसको पछिल्तिर के कुनै राजनीति नहोला त? कुनै पनि चुनाव बिना राजनीति हुँदैन। तपाईहरु हेर्नुस्, तृणमूलबाट रिजाइन गर्यो, उम्मेदवार बन्यो र ती उम्मेदवारको प्रचार प्रसारमा तृणमूलकै समर्थकहरू लाग्नसम्म लागि परे। तृणमूलले मात्र होइन, भागु प्रमुखले पनि निर्दलीय उम्मेदवारहरू त्यसरी नै खडा गरे। भागु प्रमुखले टिकट दिएको उम्मेदवारलाई जहाँ जहाँ पनि भोट नआउने सम्भावना थियो त्यहाँ भोट काट्नको निम्ति निर्दलीय उम्मेदवारहरू खडा गरिएको छ। भाजपा र गोजमोमो दुवैवटा राजीनामा दिने उम्मेदवारहरू पनि पर्याप्त उठे। भाजपा, गोजमोमो, भागु प्रमुख, गोरामोमो निकटकाहरू पनि उम्मेदवार भए। यस्ता उम्मेदवारहरूले काट्नुसम्म भोट काटे। जिते फलिफाफ नत्र भोट काट थ्योरी थियो। यसले पहाडमा जुन दलको सबैभन्दा बलियो सङ्गठन थियो भागु प्रमुख फाइदा उसैलाई न राजु विष्टले जिटिए चुनाव रोके, न मन घिसिङले जिटिए चुनावमा स्टे लगाउन सके, न डाक्टर लामाहरूले सचेत मतलाई बुथसम्म आउन नै दिए। बचेखुचेका जति मत थियो सबै निर्दलीयहरूले काटेर टुक्रा टुक्रा पारे। फाइदा भयो भागु प्रमुखलाई, हानि भयो हाम्रो पार्टीलाई। सबै मिलेर आखिर किन अनित थापालाई नै फाइदा दिलायो त? र 8 वटा बाहेक अरू जम्मै हाम्रैले जित्यो किन भने त मुख्यमन्त्री ममता ब्यानर्जीले? कि यो सोच्नुपर्ने विषय हो कि होइन? तपाईहरु नै सोच्नुहोला। भागु प्रमुखको सबैभन्दा बलियो पक्ष थियो पैसावाल उम्मेदवार। भागु प्रमुखलाई जिटिएमा राम्रो मान्छे पठाउनु भन्दा पनि ठुलो कुरा थियो समष्टिमा पैसाको चलखेल गर्न सक्ने उम्मेदवारहरू दिनु। जिटिए चुनावमा पैसावाल र ठेकेदारहरूको जुन चलखेल देखियो धेरै बलियो र फाइदाजनक पनि बनेको देखियो। जुन कन्सियस मत यतातिर टुक्रिँदै थियो त्यसले भागु प्रमुखलाई नै फाइदा त थिँदै थियो। 4 वटा औँला भ्रष्टाचारी, एउटा औँला इमान्दारी समूहका आफ्नै क्याडरहरूले धोका दिइसकेका समर्थकहरूलाई अनित थापाले यहाँसम्म भने। अरू बेला त झोक्यायो, यसपालि झोक्याएको हुनु हुँदैन। साँच्ची नै यसपालि अनित थापालाई 2019 र 2021 जस्तो आफ्नै समर्थकहरूले झुक्याएनन्। उनले जिते किनभने जिटिएको चुनाव भागु प्रमुखका समर्थकहरूको निम्ति पनि लास्ट होप थियो। यसैले नेता पनि खटे, समर्थकहरू पनि खटे। जब जिटिए सभा, अब अहिले जिटिए सभा अनित थापाहरूको हातमा छ। अब केही कुरामा ध्यान दिउँ। राजु विष्ट, मन घिसिङ, विमल गुरुङ, जेबी राई, डाक्टर महेन्द्र पिलामाहरूलाई जिटिए विरुद्धको आफ्नो अभियानले क्याडरबेस भागु प्रमुखलाई फाइदा पुग्छ भन्ने क्यालकुलेसन थिएन होला त? ठिक छ, उनीहरू जिटिए चुनाव विरुद्ध उभिए र आफ्ना समर्थकहरूलाई बुथसम्म जानबाट रोके। तर त्यसको फाइदा कसलाई होस् भन्न चाहन्थे त उनीहरू? अनित थापा कि अजय एडवर्ड? जबकि सबैलाई थाहा थियो गोरामोमोसित धेरै ठुलो भिड छैन। भाजपाको सङ्गठन त छैन, बराबर छ। क्रामाक्पाको पनि सानो टुक्रा समर्थकहरू छन्। 2019 र 2021 भाजपाको पक्षमा उर्लिएको मत क्याडर बेस्ड मत होइन, त्यो गोर्खाल्यान्डको निम्ति गरिएको सचेत मत हो। यसपालि जिटिए चुनावमा सबैभन्दा ठुलो फ्याक्टर हुन्थ्यो भने त्यही सचेत मत नै हुन्थ्यो। केही मत अनित थापातिर गयो भने पनि धेरै मत त अझै एडवर्डतिरै जाने सम्भावना पर्याप्त मात्रामा थियो।
थिएन त। कुनै पनि चुनाव स्ट्राटेजी बिना, एजेन्डा बिना, रणनीति बिना, मनोवैज्ञानिक चलखेल, प्रोपोगन्डा र टार्गेट बिना सम्भव नै छैन। म यो चुनाव पछिल्लोतिरको स्ट्राटेजीबारे केही विश्लेषण गर्न चाहन्छु। तर त्यसभन्दा अघि तपाईहरूले भुल्नु भएको छैन भने सम्झिनुहोस्, जतिखेर विमल गुरुङहरू दिल्लीमा थिए र त्रिपक्षीय वार्ता हुने भयो, वार्ता जिटिएको रिभ्यूबारे बोलाइयो, उतिखेर 2वटा गोजा मोमो थियो, चिठी आयो विनय तामाङहरूलाई। दिल्लीमा ठुलो गडबड भयो। वार्ता पिपिएसको लागि पनि बोलायो, तर रातारात बङ्गालको भाजपाको विरोधमा जिटिए रिभ्यू भने आएर वास्तवमा वार्ता टुङ्गियो। यी सबै गडबडी वार्ताको स्टेक होल्डर स्पष्ट नहुँदा भएको थिएन त। वार्तामा विनय तामाङहरूलाई बोलाउनु कि विमल गुरुङहरूलाई? 3 वर्ष दिल्लीमा चक्कर काटेपछि विमल गुरुङको होस फर्कियो र प्रष्ट बुझ्यो केन्द्र सरकारले छुट्टै राज्य वा युटी केही बनाउनेवाला छैन। गर्ने भनेको जिटिए र जिटिएसकै समकक्षको कुनै एउटा व्यवस्था हो। त्यसैले भाजपाप्रति विद्रोह गरेर विमल गुरुङ ममता ब्यानर्जीसित मिल्न कोलकाता आए। यसले केन्द्र र राज्य दुवैलाई एउटै फाइदा भयो। छुट्टै राज्य भनेर जनताको ओथमा बसिरहेको विमल गुरुङको काँधबाट सधैँको लागि मुद्दा फुत्कियो। विमल गुरुङ सोझै ममता ब्यानर्जीको सहमतिमा होइन, ममता ब्यानर्जीका रणनीतिकार प्रशान्त किशोरको रणनीतिमा पहाड फर्किएका हुन्। भुल्नु हुँदैन यो कुरा, इम्पोर्टेन्ट हो। रणनीतिकारको उद्देश्य भनेकै ममता ब्यानर्जीलाई फाइदा पुर्याउनु हुन्छ। अहिले तपाईहरु हेर्नुहोस्, विमल गुरुङ फर्किएको 1 वर्ष नागिसक्यो, ममता ब्यानर्जीको मुखमा एकैपल्ट पनि विमल गुरुङको नाम उच्चारण भएन। किन त? किनभने विमल गुरुङ प्रशान्त किशोरको रणनीतिको हिस्सा मात्र थिए। विमल गुरुङलाई दिल्लीबाट कोलकाता सार्नु, उनको काँधबाट गोर्खाल्यान्डको भूत सधैँको लागि झार्नु केन्द्र र राज्य दुवैको स्ट्राटेजी होइन भनेर कसरी भन्नु त? सन्देह किन नगर्ने त? सन्धि यस कारण पनि गर्नुपर्छ किनभने पिपिएसको नाममा वार्ता चलिरहेको छ, जसको उद्देश्य छ पहाड तराई र डुवर्सको सर्वाङ्गीन विकास। यसको लागि बङ्गाल सरकारलाई वार्तामा बोलाउन बाध्य पर्ने भाजपाको मुद्दा छ उत्तर बङ्गाल विभाजन। पहाड तराई र डुवर्सको सर्वाङ्गीन विकासको मुद्दामा वार्ता गरेर एउटा स्थायी राजनीतिक समाधान गर्ने कि उत्तर बङ्गाल विभाजन गर्ने? ममता ब्यानर्जीले यी मुद्दालाई जसरी लिन्छन् राजनीतिक हावा अब त्यसरी नै बग्ने हो। राष्ट्रको सुरक्षा र सीमा क्षेत्रको संवेदनशीलता अथवा भनौँ न चिकन नेकको संवेदनशीलतालाई ध्यानमा राखेर पनि ममता ब्यानर्जीलाई पहाड तराई र डुवर्स शान्त राख्नुपर्ने बाध्यता छ। यसैले उत्तर बङ्गाल विभाजन विरुद्ध अझ व्यापक प्रदर्शन हुन सक्ने सम्भावना बढेको छ। हिजोको सिलगढीमा भएको उत्तर बङ्गाल विभाजन विरोधी प्रदर्शन जुन चाहिँ छ त्यो त सुरुवात मात्र हो। जुन विरोध र प्रदर्शनलाई देखाएर पहाड तराई र डुवर्सको लागि वार्ता बस्न सहज होस् र त्यो वार्तामा सहमति बनाउन अनि थापा जतिको सजिलो प्रतिनिधि अरू सधैँ छैनन्। किनभने अनित थापा विकासवादी नेता हुन्, गोर्खाल्यान्डवादी नेता होइनन्। यतिखेर केन्द्र र राज्य दुवै विकासवादी नेताकै खोजीमा छ। यो दृष्टिकोणबाट हेर्दा जिटिए चुनावमा राज्य सरकार र केन्द्र सरकारको दुवैको चलखेल छैन कसरी भन्न सक्छौँ होला त? तपाईलाई थाहै छ 2020 मा बोलाएको वार्ता जिटिए रिभ्यूको लागि नै बोलाएको थियो। पत्रको मेमो नम्बरमा 2011 भनेर हामीले देखेकै हौँ। 2011 को कन्टिन्युटी के लागि जिटिए रिभ्यू बोलाएको? यसले एउटै कुरा बताए, केन्द्र सरकार जिटिएको रिभ्यू नगरी अर्को कदम चाल्न चाहँदैन। किनभने स्टेट एक्ट अनुसार बनाएको जिटिएमा केन्द्र र राज्य दुवै सिग्नेटरी हो। तपाईलाई थाहा छ बङ्गाल भित्रको व्यवस्था बङ्गाल बाहिरको व्यवस्थाको लागि कहिल्यै बाधक हुँदैन। उदाहरण लद्दाख, मेघालय छँदैछ। तरै पनि यदि कसैले जिटिएलाई गोर्खाल्यान्डको बाधक हो भन्दैछन् भने त्यो 100% 100% झुट हो। र त्यही झुटले साबित गर्छ अक्टोबर वार्ता बङ्गाल बाहिरको व्यवस्था छुट्टै राज्य वा युटीको लागि गरिएको होइन। यदि अक्टोबर वार्ता छुट्टै राज्य वा युटीको लागि हुन्थ्यो भने वार्तामा देशभरिका गोर्खा स्टेक होल्डर बस्थे र यसका भायबिलिटी पोसिबिलिटी बारे बहस हुन्थ्यो।
बिपी बजगाईहरू उत्तर बङ्गालको ह्याउ देखाउन खट्दैनथे। वार्तामा जाने बेला राजु विष्टले जसको सल्लाह लिए तीमध्ये एक हुन् डाक्टर महेन्द्र पी लामा। तिनै डाक्टर लामाले चुनाव अवधि भने बङ्गालमा बसेका हुनाले हामीले जिटिएको विकल्पबारे सोच्नै पर्छ। तपाईँलाई थाहा छ जिटिएको विकल्प भनेको के हो? राज्यभित्रको व्यवस्थाको विकल्प राज्यभित्र नै हुन्छ। जिटिएको विकल्प भनेको जिटिए जस्तै व्यवस्थाको लागि नै हुन्छ। जिटिएको विकल्पबारे सोच्नु भनेको युटी वा गोर्खाल्यान्ड होइन, किनभने युटी वा स्टेट केन्द्रको विषयवस्तु हो, तर जिटिएको विकल्प भनेको राज्यको विषयवस्तु हो। अक्टोबर वार्ताको निचोड थियो पहाड, तराई र डुवर्सको सर्वाङ्गीण विकास। हुनुपर्ने त भारतभरिका गोर्खाको सर्वाङ्गीण विकास हो नि, होइन र? यसको मतलब हो बङ्गालकै भाजपा निकट वा भाजपाका जनप्रतिनिधिहरू बसेको वार्तामा जिटिएको विकल्पबारे बहस गरियो र त्यसैलाई पहाड, तराई र डुवर्सको सर्वाङ्गीण विकास भनेर परिभाषित गरियो। अब जिटिए हुँदाहुँदै जिटिएको विकल्प कसरी लागू गर्न सकिन्छ त? यहाँनिर भर्खरै अनित थापाको महिमा गान गर्ने एसपी शर्माको बयान फिट हुन्छ। तिनी भन्छन् त्रिपक्षीय वार्ताको एउटा स्टेक होल्डर जिटिए सभा हो। अब खास मुद्दामा आउँ। जिटिएको रिभ्यू नगरी जिटिकै समकक्षको बङ्गालभित्रको अर्को व्यवस्थाको लागि अक्टोबर वार्तामा तय गरिएको व्यवस्था लागू गर्न सकिन्न। यसैले जिटिएको रिभ्यू अनिवार्य छ। यसैले अबको वार्तामा जिटिए सभा एउटा स्टेक होल्डर हो, अर्थात् केन्द्र सरकार ममता ब्यानर्जीको सहमतिमा बङ्गालभित्रै अर्को जिटिए भन्दा बलियो व्यवस्था बनाउन चाहन्छ भने अनित थापाहरू नै त्यो वार्ताका स्टेक होल्डर हुन्। जिटिए सभामा गोर्खाल्यान्डको प्रस्ताव पारित गर्ने कुरा जनतालाई चाहिँ लट्याउने कुरा मात्र हो अनित थापाको, तर त्यो प्रस्तावलाई न राज्य सरकारले अमल गर्छ न केन्द्र सरकारले अमल गर्छ। किनभने न केन्द्र सरकार छुट्टै राज्य चाहन्छ न राज्य सरकार। यहाँ बुझ्नुपर्ने कुरा हो युटी वा छुट्टै राज्य केन्द्रको विषयवस्तु हो। 2013देखि केन्द्रले आफ्नो विषयवस्तुलाई आफै निप्ट्याउँदै आइरहेको छ, राज्य सरकारहरूको कुनै परामर्श नलिई। यदि राज्य सरकारको कुनै परामर्श लिन्छ भने त्यो राज्यभित्रको समस्या राज्यभित्र नै समाधान गर्नको निम्ति मात्र लिन्छ र पिपिएसको लागि केन्द्र सरकारले राज्यको परामर्श मागिरहेको छ। यसैले दोस्रो वार्ता अहिलेसम्म भएको छैन। अब जिटिएमा निर्वाचित सदस्य छन् जो वार्ताका स्टेक होल्डर हुन्। अब अनित थापाहरूले जिटिए सभामा ल्याउँछु भनेको गोर्खाल्यान्डको प्रस्ताव अक्टोबर वार्तामा तय गरिएको पहाड, तराई र डुवर्सको सर्वाङ्गीण विकासको मुद्दामाथिको मोहर हुने हो कि केन्द्रको बङ्गाल केन्द्रित पिपिएस विरुद्धको आवाज बन्ने हो त? केन्द्रको पहाड, तराई र डुवर्सको सर्वाङ्गीण विकासको वार्ता जिटिए सभाका अनित थापाहरूलाई कालेबुङ जिल्ला परिषदको निम्ति बार्गेनिङ गर्ने सुनौलो अवसर बन्ने हो कि? अब केन्द्रलाई पनि दुध भात, राज्यलाई पनि दुध भात अनि अनित थापाहरूलाई पनि दुध भातको स्थिति बनिसकेको छ। यस हिसाबले जिटिए विरोधी शक्तिहरूले जुन सचेत मत काटेर अनित थापाहरूको लागि बाटो खुल्ला गरिदियो, त्यसको निष्कर्ष वार्ताको टेबलमा के निस्किला त? के शङ्का नगर्नु र? पहिलो कुरा, वार्ता अनिवार्य छैन, त्यसबारे केन्द्र र राज्यले तुरुन्तै कुनै प्रक्रिया गर्ने सम्भावना अहिले नै छैन। किनभने भर्खर मात्र निर्वाचित सदस्यहरू जिटिए सभामा पुगेका छन्। उनीहरूलाई काम गर्न पर्याप्त समय चाहिन्छ। तर 2024 नजिक रहेकोले केन्द्रलाई भने हतार लाग्न सक्छ। दोस्रो कुरा, वार्ता भयो भने पनि त्यसले वार्ताहरूको श्रृङ्खलाहरूको डिमान्ड त गर्छ। अर्थात् फेरि वार्ता पे वार्ता सुरु हुनेछ। किनभने अनित थापाहरू र राज्य सरकार केन्द्रको योजनामाथि पूर्ण रूपले विश्वस्त जबसम्म हुँदैन वार्ताको क्रम चलिरहने हो। यसबीच के हुन्छ थाहा छ? 2024 आउँछ। वार्ता चलिरहेकै अवधिमा राजु विष्ट दार्जिलिङ छाडेर लाग्नेछन् नर्थ इस्ट र पहाडमा सुरु हुनेछ डाक्टर महेन्द्र पी लामाहरूको प्रोपोगन्डा आफ्नै बौद्धिक सांसद पठाउनुपर्छ भन्ने, जसको लागि डाक्टर लामाहरूले काम सुरु गरिसकेका छन्।
तर केन्द्रले बङ्गाल बाहिरको कुनै पनि व्यवस्था यदि घोषणा गर्यो भने यी जम्मै चलखेल एकै पलमा भत्ताभुङ्गे हुनेछ। पार्ला त केन्द्रले यी चलखेल भत्ताभुङ्ग? मलाई विश्वास छैन। पार्ने भए अक्टोबरबाट हुने नै थिएन। फेरि भेट्नेछु। धन्यवाद।